नेपाली राष्ट्रीय क्रिकेट टोलीका तीव्र गतिका बलर सोमपाल कामीले एसिया कपमा राम्रो अनुभव बटुल्न पाएको बताएका छन्। पाकिस्तानसँगको खेलमा सोचे जस्तो प्रदर्शन हुन नसकेको उनको भनाइ छ। पाकिस्तान र भारतसँग फिल्ड सेयर गर्न पाउँदा खुसी लागेको अनुभव उनले सुनाए। त्यस्तै अर्का क्रिकेटर कुशल भुर्तेलले एसिया कप खेल्दा भन्दा एसिया कपमा छनौट हुँदा आफूलाई धेरै खुसी लागेको बताएका छन्। राम्रो एक्सपिरियन्स थियो एज अ प्लेयर हेर्ने भने, र रिजल्ट हामीले सोचे जस्तो आएन। पाकिस्तानको म्याचमा हामी जति क्यापेबल थियौँ त्यस्तो पर्फर्मेन्स भएन, बट हामीले तँभन्दा राम्रो गर्न सक्थ्यौँ। र बिफोर म्याच इन्डियाको म्याचभन्दा पहिला पनि सोधिरहेको थियो कि अब पाकिस्तानसँग यस्तो नराम्ररी हार्नुभयो चाहिँ इन्डियासँग के हुन्छ भन्दाखेरि चाहिँ मैले भने चाहिँ हामीले पाकिस्तानको गेम हेरेर चाहिँ हामीलाई जज नगर्नु, किनकि हामी तँभन्दा धेरै राम्रो छौँ, हाम्रो स्किलहरू धेरै राम्रो छ र प्लेयरहरू एकदमै राम्रो छ। अनि इन्डियाको म्याचमा सबैजनातिर हेऱ्यो पनि लाइन रन अझै बन्न सक्थ्यो, बट एज ए पर्सनली प्लेयर हेर्दाखेरि धेरै कुरा सिक्न पाइयो। अब पेस बोलरहरू टु लेभलमा खेल्यो अनि तिनीहरूको खेल्दाखेरि चाहिँ मलाई फिल भयो कि पाकिस्तानमा हामीले अझै राम्रो चाहिँ गर्न सकिन्थ्यो। कुशल छिटो आउट भयो अनि आसिफ रोहित होइन यिनीहरू छिटो आउट भयो, किनकि मैले यिनीहरूलाई रेगुलर बोलिङ पनि गरेर आउँछु र मैले पाकिस्तानको बोलरहरू पनि खेलेँ अनि मलाई के फिल भयो भने हाम्रो प्लेयरहरू चाहिँ तिनीहरूलाई अझै राम्ररी खेल्न सक्थे र त्यो दिन ब्याड लक मात्रै भयो। अनि त्यसपछि चाहिँ हजुर इन्डियाको बोलरहरूसँग कसरी खेल्यो त्यो त हेर्नुभयो र एकदमै खुसी लाग्यो कि हामीले ड्रेसिङ रुममा पनि गइयो इन्डियाको र इन्डिया टिमसँग पाकिस्तान टिमसँग फिल्ड सेयर गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। पाकिस्तान नम्बर वान ऱ्याङ्किङमा छ, इन्डिया टप फाइभमा छ होइन, उनीहरूसँग खेल्दाखेरि चाहिँ भनौँ न डिफ्रेन्ट फिलिङ थियो, किनकि जहिले पनि हामीले उहाँलाई टिभीमा हेर्ने अनि उहाँलाई बोलिङ गर्दाखेरि या उहाँको बोल खेल्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो र आई होप नेक्स्ट टाइम हामीले फेरि क्वालिफाई गर्छौँ र योभन्दा राम्रो रिजल्ट चाहिँ लिएर हुन्छ। ओभरअल एक्सपिरियन्स राम्रो रह्यो होइन, अब एसिया कप खेल्नुभन्दा पनि एसिया कप क्वालिफाई हुँदाखेरि मलाई धेरै खुसी लागेको थिएन। अब फर्स्ट टाइम हामी एसिया कप खेलिरहेको थियौँ भने अब कन्ट्रीलाई रिप्रेजेन्ट गर्न पाउँदा आफ्नो फर्स्ट टाइम एसिया कपमा प्राउड फिल लागिरहेको थियो। पछि हामी पाकिस्तान गयौँ, अब एक्साइटेड सबैजना एक्साइटेड थियौँ हामी, स्पेसली म पनि एक्साइटेड थिएँ। मेरो अब दिमागमा धेरै थटहरू आउँदै थियो, अब पाकिस्तान रिसेन्टली नम्बर वान इन्डिया टिम भएको थियो, अब फर्स्ट म्याच पाकिस्तानलाई लिएर अब फ्यानहरूको म्यासेज, अब घरदेखि म्यासेज होइन सबै अब सबको एक्सपेक्टेसन थियो होइन। फर्स्ट टाइम देखिराख्नु भएको थियो नेपाल टिमलाई कोही राम्रो टेस्ट प्लेइङ खेलेको, सो हामी पनि एक्साइटेड थियौँ। सो अब हामीले जस्तो सोचेको थियौँ, जस्तो प्रिपरेसन गरेको थियौँ, त्यस्तो चाहिँ अब फर्स्ट म्याचमा भएन। तर हामीलाई थाहा थियो कि हामी त्योभन्दा राम्रो गर्न सक्थ्यौँ भनेर। सो पाकिस्तानको टुर पनि राम्रो रह्यो, अब हामी फर्स्ट टाइम त्यति सेक्युरिटीमा हामी खेलेको होइन, सो क्राउडदेखि लिएर त्यहाँदेखि इन्भाइरोमेन्टदेखि लिएर सब राम्रो थियो पाकिस्तान। त्यसपछि हामी श्रीलङ्का आयौँ, अब श्रीलङ्कामा अब थाहा थियो इन्डियासँग म्याच थियो भने सब एक्साइटेड थियो। अब हामी इन्डियालाई हेरेर ग्रो गरेको क्रिकेट होइन, अब इन्डियालाई टिभीमा हेरेर सिकेको क्रिकेट होइन, सो सबैजना इन्डियासँग खेल्नलाई आतुर थिएँ। अब म पनि त्यस्तै थिएँ, तर जति म पाकिस्तानसँग एक्साइटेड थिएँ त्यति चाहिँ इन्डियासँग थिएन। अब पाकिस्तानसँग खेलिसकेँ त्यो, अब इन्डियासँग खेल्दा त्यो नर्मल लाग्यो मलाई, त्यस्तो म थट्सहरू त्यस्तो धेरै थट्सहरू आएन। सो हामी गयौँ, अब त्यो म्याचमा नि अझै हामी राम्रो गर्न सक्थ्यौँ, हामी 20-30 रन अझै सर्ट भयौँ, अझै 20-30 रन जोडेको भयो अझै राम्रो हुन सक्थ्यो जस्तो लाग्थ्यो। सो अब प्लेयरहरू हामी प्लेयरहरू अब तिनीहरूको ड्रेसिङ रुममा गएर अब मुभमेन्टहरू सेयर गऱ्यौँ, त्यो चाहिँ बेस्ट मुभमेन्ट थियो एसिया कपको हाम्रो लागि होइन। सो ओभरअल एक्सपिरियन्स राम्रो नै रह्यो। अब अगाडि गेमहरू छ, अब यो एक्सपिरियन्सले अगाडि गेमहरूलाई हेल्प गर्छ जस्तो लाग्छ।